मनकै ईश्वरलाई चिनौ बाहिर खोज्दैन हिँडौ होइन हजुर। साँच्चै नै तपाईँ हामीले खोजेको ईश्वर भेटाइसकेका छौँ। भेटाउनु हुने आदरणीय अग्रज अगुवाहरूलाई र ईश्वरलाई एकसाथमा जोरदार तालीले सम्मान गरौँ। बागमती प्रदेश सभा सदस्य मान्य श्री जयराम थापाज्यू, उहाँको यस स्टेजबाट हामी उहाँलाई अन्य कार्यक्रमको सहभागिताको पनि सेड्युल रहेको भएर हामी बिदाई गर्न बाध्य छौँ। यति बेला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका केन्द्रीय प्रमुख आदरणीय प्रकाश सर हजुर, त्यसैकै उपप्रमुख आदरणीय सुशीला म्याम हजुरको समुपस्थितिमा उहाँलाई सम्मान प्रदान गर्दै बिदाई गर्दैछौँ र स्टेजमा उपस्थितिको लागि उहाँहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक अनुरोध गर्दछु। साथमा अन्य अर्का अतिथिज्यू दीपक तामाङज्यू, जो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ख्यातिप्राप्त व्यक्तित्व हुनुहुन्छ, जो खेलाडीको हैसियतले पदक जित्न सफल, नेपाललाई खेलकुद क्षेत्रबाट चिराउन सफल व्यक्तित्व हुनुहुन्छ, खेलकुद महासङ्घ केन्द्रीय सचिवालय सदस्य एवं युवा नेता हुनुहुन्छ समाजसेवी श्री दीपक तामाङज्यूलाई पनि माएको चिन्ह तथा सम्मान ग्रहण गरिदिनको लागि स्टेजमा उपस्थित भइदिनु अनुरोध गर्दछु। यति बेला यस स्टेजमा माएको चिन्ह तथा सम्मान ग्रहण गर्दै हुनुहुन्छ र सहजीकरण गर्नको लागि पनि आयोजकको तर्फबाट आदरणीय सरम्यामहरू जो जस्तरी हुनुहुन्छ उहाँहरूलाई सबैको तयारी व्यवस्था मिलाइदिनको लागि पनि म अनुरोध गर्दछु। जोरदार ताली बज्दैछ। यहाँहरूलाई पनि धन्यवाद जसले आजको कार्यक्रममा समय दिनुभयो, प्रमुख आतिथ्यताको भूमिका निर्वाह गर्नुभयो। प्रमुख अतिथिले साँच्चै नै हामीलाई उत्साहित पार्नुभयो र आज अन्य कार्यक्रमका बिजी सेड्युलका बावजुद यहाँबाट बिदाई हुँदै हुनुहुन्छ र उहाँहरूको लागि धन्यवाद। मायाको चिरो भन्दा पूर्व दोसल्ला उडाई सम्मान गरिँदैछ र उहाँहरूको सम्मानार्थ उडाइएको दोसल्ला र सदा सर्वदा यो मायाको चिन्ह स्वरूप रहनेछ भन्ने अपेक्षा लिएका छौँ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको केन्द्रदेखि जिल्ला तथा शाखासम्मको सिङ्गो सबैको तर्फबाट र विशेष गरी आयोजकको तर्फबाट हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र उहाँको सम्मानमा यहाँहरूको जोरदार तालीको पनि अपेक्षा गरिएको छ र साथमा युवा नेता दीपक तामाङज्यूलाई पनि सम्मान तथा मायाको चिन्ह वितरण गर्ने कार्यक्रम भइरहेको छ र उहाँहरूको समयको लागि, उहाँहरूको महत्त्वपूर्ण समय यो कार्यक्रमलाई परिमार्जित हुँदै यहाँसम्म ल्याउनको लागि सहयोग पुर्याउनु भएकोमा उहाँहरूको सहयोगको लागि पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामी आयोजकको तर्फबाट उहाँलाई फेरि पनि धन्यवाद दिँदै आजको यो महत्त्वपूर्ण समय यस कार्यक्रममा दिनुभयो। यति बेला संयुक्त रूपमा फोटो सेसन चलिरहेको छ र केही समय पश्चात आदरणीय प्रमुख अतिथिज्यू यस कार्यक्रम स्थलबाट बिदाई हुँदै हुनुहुन्छ र आगामी दिनमा पनि हामीले ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको जिल्लाका होस् या स्थानीय तहका होस् या केन्द्रका होस्, जुनसुकै ठाउँमा पनि उहाँहरूका नीति निर्माणका तर्फबाट पनि नेपाल सरकारमा विभिन्न तह तब्कामा रहेर कार्यरत हुने उहाँहरू र उहाँका पार्टीगत विभिन्न तह तब्काका व्यक्तित्वहरूलाई पनि र सरकारलाई पनि उहाँले झकझक्याउनुहुनेछ। साँच्चै सरकारको नजरमा ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल पर्नेछ र सरकारको नजरमा परेसँगै सरकारको संरक्षण र आवश्यक सल्लाह सुझाव हामीले प्राप्त गरेछौँ। उहाँहरू जस्तो व्यक्तित्वको आगमनको अपेक्षा पनि यही हो कि संस्थालाई चिन्न जरुरी छ, संस्थाको गतिविधि निहाल्न जरुरी छ। तसर्थ उहाँहरूलाई हामीले यस कार्यक्रममा पाल्नु भएकोमा फेरि पनि धन्यवाद ज्ञापन गर्दै उहाँहरूको उपस्थितिको लागि फेरि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै आयोजक तथा हामी सबै सच्चाई केन्द्र नेपाल परिवारको तर्फबाट उहाँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र पुनः हाम्रा आदरणीय प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर र सम्पूर्णलाई फेरि पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै सिन्धुपाल्चोक चौतारा शाखाका प्रमुख आदरणीय चन्द्र थापा सर हजुर, उहाँको गवाई तथा वचनको लागि जहाँ हुनुहुन्छ कृपया उपस्थितिको लागि म हार्दिक अनुरोध गर्दछु। आदरणीय चन्द्र थापा सर हजुर, सिन्धुपाल्चोक चौतारा शाखाका प्रमुख। धन्यवाद गर्छु जगतकै सृष्टिकर्ता प्रधान ईश्वरलाई करोड करोड यसु मसीहको नाउँमा र हाम्रो पोखरामा रहनुहुने प्रकाश सर, सुशीला म्यामलाई भित्र आत्मादेखि नै नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी हाम्रा कपनहाइटमा हुने रविन्द्र सन्तोषी म्यामको सम्पूर्ण घर परिवारमा एकमुष्टमा नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी आज विभिन्न ठाउँबाट पाल्नुभएका उपप्रमुख प्रमुखहरूमा एकमुष्टमा नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी हाम्रा
यस लिडरजनहरूमा पनि एकमुष्ट म नमन व्यक्त गर्न चाहन्छु र आज विभिन्न ठाउँबाट विभिन्न टोलबाट विभिन्न नगरबाट पाल्नुभएका हाम्रा ईश्वरको सन्तानप्रति म चन्द्रबहादुर थापाको तर्फबाट नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी हाम्रा क्यामेरा सरमेमहरूमा पनि नमन व्यक्त गर्न चाहन्छु र त्यसै गरी मेरो गवाई भन्नुपर्दा चाहिँ मलाई ईश्वर चिनाइदिनु भयो। मेरो रूपा दिदी म्याम हुनुहुन्छ, कपनहाइडमा हुनुहुन्छ, उहाँ कपनहाइडमा जुट्नु भएको थियो, उहाँले चिनाइदिनु भएको हो र मलाई एकदम हाइड्रेसको एकदम समस्या थियो, मलाई एकदम अपरेसन गर्नुपर्छ भनेको थियो र मलाई एकदम जब ईश्वर मैले चिने, ईश्वरमा आई विश्वास गरेँ, तर म 2-3 चोटि आउने बेलासम्म मैले विश्वास गर्न सकेको थिइनँ र केही समयपछि धेरै त्यहाँ बिरामीहरू, धेरै एकदम नाजुक बिरामीहरू देखेपछि ओहो ईश्वर त सत्य हुनु रहेछ भनेर एकदम विश्वास बढाएँ। जब विश्वास बढाएँ मलाई अपरेसन ईश्वरले गरिदिनु भयो, तयार पारिदिनु भयो र ईश्वर चिनाइदिनु हुने हाम्रा सर म्यामलाई फेरि पनि नमन व्यक्त गर्न चाहन्छु र साथै ईश्वर चिनाइदिनु हुने मेरो दिदीलाई पनि फेरि जुन अवस्थामा भए पनि नमन व्यक्त गर्न चाहन्छु र सदाभरि ईश्वरको आशिष परिरहोस् पनि भन्न चाहन्छु र मलाई तयार गर्नुभयो र अनि दिदीले फेरि भनिदिनु भयो अब बाबु महिमा गर चौतारामा भनिदिनु भयो र ठिकै छ नि त अब ईश्वरको योजना भनी धेरै बेरसम्म लोत पधाएर बसेको थिएँ। एकदम मनलाई एकदम कठोर गर्न सकेको थिइनँ, अब कसरी गर्ने के गर्ने केही थाहा थिएन। पछि एकदम हौसला बढ्दै गयो, जुड्दै गएँ। अब पक्का पनि ईश्वरको त्यो चाहिँ नाजुकहरू देखेपछि धेरै ओहो पक्का पनि उद्धार हुने रहेछ नि त मलाई पनि भयो र मैले तथ्य देखेँ, दृश्य आफूले देखेपछि झन् विश्वास बढ्यो र विश्वास बढिसकेपछि महिमा खोली मैले गाउँमै खोलेको थियो। अलि कुना ठाउँमा थियो र बिरामीहरू लानलाई पनि अलिक समस्या पर्ने ठाउँ थियो। फेरि सरसँग म्यामसँग सहमति मागी चौतारामा लान्छु भनेर हुन्छ हजुर भन्नुहोस् भन्नुभयो र अहिले चौतारामा गरेको छु। महिमा एकदम 5-7-6 जना जन हुनुहुन्छ, एकदम राम्रो छ र एकदम चौतारा शाखाको पनि गवाई एकदम ठुला गवाई छन् हैन र 28 वर्षसम्म पाठेघर तल झरेर बसेको, जति दबाई खाँदा पनि तयार नभएको र अहिले जुन महिमामा जुट्नुभयो त्यो पाठेघर ठाउँको ठाउँमा पुर्याइदिनु भएको छ परमेश्वर पिताले। यसमा पनि परमपिता परमेश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र 68 वर्षसम्म पनि दबाई खाएर बस्नुभएको दमको व्यथा जब ईश्वरमा जुट्नुभयो, अहिले जुन ईश्वरमा जुटेपछि त्यो दमै छैन, ईश्वरले चुक्ता कहाँ बनाइदिनु भयो। ठिक्क चाहिने सास ईश्वरले रचना गरेको सास मात्रै दिइराख्नु भएको छ र मलाई ठिक भयो भनेर यस्तो गवाइदिनु भएको छ। र एकदम पथरी थियो, पथरी अब अपरेसन गर्नुपर्छ भनेर डेट दिएको थियो र उहाँलाई पनि सुसमाचार छोरीले सुनाइदिनु भयो, चौतारामै जुट्नुहोस् बुवा, चौतारामै महिमा छ भनिदिनु भयो। अहिले चौतारामा जुट्नु भयो। जब डेट दिएको थियो जबरजस्ती उहाँले त्यो म जाँदिनँ अब भनेर बस्नुभयो, महिमामा जुटिरहनु भएको थियो। अहिले अपरेसन त्यो पथरीको नि ईश्वरले गरिदिनु भयो। एकदम आशिष ईश्वरले एकदम दिनुभएको छ। धन्यवाद गर्छु परमपिता परमेश्वरलाई करोड येशू मसीहको नाउँमा। हाम्रो महिमामा जुट्नु भएको एकदम युवक केटा, म भन्दा पनि अझ धेरै केटा, उमेर नगएको केटा, एकदम कस्तो विश्वास मान्नुहुन्छ होला र यस्तो केटा नि आउनु भएको छ विश्वास मान्नुहुन्छ होला र भन्नुहुन्थ्यो हाम्रो म्यामले। अनि उहाँले चाहिँ मैले पनि भन्ठानेको थिएँ बुझ्न आउनुभएको होला के भनेर बुझ्न आउनु होला भन्ठानेको थियो, तर होइन रहेछ। तर हामीले त्यसमा क्षमा मागेँ मैले पनि र चाहिँ हामीले टिका लगाइदिएपछि पुरै रातो देख्ने, हामीले टिको लगाइदिएपछि उहाँले सबै रातो देख्ने अनि जिउमा पुरै सर्प हिँडेको देख्ने, सलङलङ सर्प हिँडेको देख्ने, सर्प हिँडेको देखेर अनि के भएर आउनुभएको तपाईँले मैले सोद्धाखेरि एकदम सर्प हिँड्ने जिउमा सपनामा नि सर्पले लठारिने त्यस्तो भएको छ सर हजुर भन्नुभयो। जुन दिन त्यहाँ आएर रविदासको नौगिकार गर्नुभयो त्यस दिनदेखिबाट आएर गवाइदिनु भइसक्यो। एकदम मलाई अहिले आनन्द छ, मलाई यो सर्प पनि हिँड्दैन। सरम्यामले टिको लगाइदिएपछि म रातै देख्थेँ, रातो मासु नै पुरै देख्थेँ, यो पनि अहिले मलाई छैन भनेर गवाइदिनु भइसक्यो। यसमा पनि परमपिता परमेश्वरलाई करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा र मेरो गवाई यहीँ टुङ्गाउँछु। र किनकि हामीले सरमेमको वचन सुन्नु पनि छ, धेरै लामो समय पनि लिन भन्दै हजुरहरूमाझ पनि बिदा हुन्छु। हस्त नमस्ते। यति अद्भुत गवाई बताएर जानुहुने हाम्रो सर हजुरलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु, परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु। र भर्खरै गवाई भनेर जानुहुने हाम्रो सर हजुरलाई पनि एकदम सम्मान व्यक्त गर्दै अब हाम्रो पर्वत शाखा उपप्रमुख शान्ति बिका उहाँको जीवनमा भएको परमेश्वरले गर्नुभएको कार्यहरू एकदमै घोषणा गर्नको लागि आउनुहुन विनम्र अनुरोध गर्दछु। र काठमाडौँ तयारी अवस्थामा काठमाडौँ गौशाला शाखा प्रमुख
उपप्रमुख दिल मुक्तानज्यूलाई एकदमै तयारी अवस्थामा रहिदिनु हुन विनम्र अनुरोध गर्दछु। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु यीशु मसीहको नाउँमा। पिता परमात्मालाई करोड करोड धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। र संसारकै अगुवा हुनुहुन्छ हाम्रो सरजी म्यामजी, र लामो दूरीलाई छोटो बनाएर यो काठमाडौँमा पनि परमेश्वरको राज्य फैलाउनु हुने हाम्रो सरजी म्यामजी, उहाँहरूको लागि नि परमेश्वरको धेरै आशिष। र म शान्ति कुस्मा फुलबारी शाखा शान्ति विश्वकर्माको तर्फदेखि यहाँहरू सम्पूर्ण उपप्रमुख प्रमुख र परमेश्वरका आत्मीय सन्तानहरू संसारभरि छरिनु भएको सम्पूर्णमा मेरो हृदयदेखि नमस्कार भन्न चाहन्छु। त धन्यवाद ईश्वरलाई। र मलाई पनि परमेश्वरले चुन्नुभयो, प्रार्थना सुन्नुभयो र म खटपटिँदै हिँडेको थिएँ। र म यो काठमाडौँ आउँदा सांसारिकमा म काठमाडौँ आउँदाखेरि एउटा टाउको नदुख्ने सुई लाएर प्लेनमा आउन पर्ने अवस्थाको थिएँ। र आज परमेश्वरले त्यो टाउको दुख्ने रोग एकदमै मसीमा लैदिनु भयो। 13 वर्षसम्म औषधि खाँदै मेरो पित्त थैलीमा पत्थरी परेको थियो। र जुन दिन मेरो म्यामले मेरो शिरमा हात राखेर मलाई चङ्गाई गरिदिनु भएको थियो, लगातै मेरो त्यो पित्त थैलीको पत्थरी नि 12 वर्षपछि बौमिरद्वारा परमेश्वरले फालिदिनु भयो। त पिता परमात्मालाई करोड करोड धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। र मलाई एकदमै बौमिर भयो। बौमिर हुँदाखेरि मैले मेरो घाँटी चिरिए जस्तो भएर म चेक गर्न गएको थिएँ। चेक गर्न जाँदाखेरि तपाईँको पत्थरी कहिले छ भनौँ, कुन डक्टरले छ भनेर डक्टरले भन्नुभयो। र अनि म एकदमै खुसी भएँ, परमेश्वरलाई करोड करोड धन्यवाद दिएँ। पिता परमेश्वरलाई करोडौँ धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। र हाम्रो पर्वत जिल्लामा पनि परमेश्वरको शाखा फुलबारी शाखा सञ्चालन भइरहेको छ र हाम्रा कामहरू पनि एकदम सफल हुँदै गइरहेका छन्। त हाम्रो ममता म्यामलाई नि परमेश्वरको भलिपूर्ण आशिष, उहाँको घर परिवारमा पनि परमेश्वरले दिनुभएको सुख शान्ति सदा सर्वदा रहिराखोस्। त पिता परमात्मालाई करोडौँ धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। र म टाउको दुखेर छटपटिनी, कुन हस्पिटल गए, कुन लामा कहाँ गए, सन्चो हुन्छ भन्दै हिँड्ने, र मेरो छोरा एकदमै कुलतमा फसिने र एकदमै दुःख कष्ट पाएको थिएँ। तर परमेश्वरले एकदम साथ दिनुभयो र मैले छोरालाई एकदम राम्रो बनाउँछु भनेर यहीँ काठमाडौँमा राखेर पढाएको थिएँ। र छोरा त एकदमै गलत ट्र्यापमा फसिएपछि अनि एकदम गाह्रो भएको थियो र करोडौँको सम्पत्ति सकिएको थियो। र डक्टर भनौँ हिँडो, लामाधामी भनौँ हिँडो, हिँड्दै हरेक कुराहरू सिद्धिएर एकदम जिरोमा पुगेको थिएँ। त परमेश्वरले मलाई फेरि जिउँदो जीवित बनाउनु भयो र परमेश्वरको राज्यमा हिँडडुल गर्ने योग्यको बनाउनु भयो। त परमेश्वरलाई करोडौँ धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। त परमेश्वरले अनगिन्ती गवाईहरू दिनुभएको छ। र मेरो दियोरले पनि 14 वर्षदेखि रक्सी खाइराख्ने, रक्सी खाँदै उहाँलाई एकदमै ढल्ने बिमार भयो र उहाँ दिनको 3 चोटि ढल्नुहुन्थ्यो। र परमेश्वर भनेपछि एकदम टाढा बस्ने, परमेश्वर भनेपछि डराउने, घर परिवारले अलिक घिडा गरे जस्तो गर्नुहुन्थ्यो। तर उहाँलाई परमेश्वरले चुन्नुभयो। 2 रातसम्म जागा बसेर एकदम पागल जस्तो हुनुभएको थियो। मणिपाल हस्पिटलले पनि अब उहाँको मुटु गजेला राम्रो छैन, उहाँले यो रक्सी खानुभयो भने उहाँलाई राम्रो हुँदैन भनेको थियो। तर परमेश्वरले चुन्नुभयो। जुन दिन गरन चङ्गाई गर्नुभयो त्यो दिनदेखि एकदम भला चङ्गाई हुनुहुन्छ। उहाँलाई औषधिले काम नि गरेको थिएन। जब परमेश्वरको वचन खानुभयो, परमेश्वरको छोरा हुनुभयो, उहाँ एकदम राम्रो भएर आफ्नै खेती किसान गरेर आफ्ना छोराछोरी पाल्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। त परमेश्वरलाई करोड करोड धन्यवाद प्रभु यीशु मसीहको नाउँमा। र हाम्रो कुस्मा शाखामा पनि एकजना रञ्जना बहिनी जुट्नु भएको थियो र उहाँको शरीरमा खुनै उत्पादनै नहुने, खुन उत्पादन नभएपछि उहाँलाई महिनामा 1,16,000 को दबाई खान पर्ने। त्यो दबाई खाँदै उहाँ एकदमै दिक्क पर्नु भएको, घरको माइतको पनि घिडा भइन्छ बिमारी भएपछि। र उहाँ जुट्नुभयो, परमेश्वरको वचनमा जुट्नुभयो। जुटेपछि उहाँलाई अनि 10,000 को दबाई खान परेछ। 10,000 को दबाई खान परेपछि फेरि 6,000 को खाँदै उहाँलाई अहिले दबाई खान पर्दैन, तपाईँको शरीरमा खुन उत्पादन भएको छ भनेर
डाक्टरहरूले भनेपछि उहाँले दबाई खान छोड्नुभयो। त पिता परमात्मालाई करोड करोड धन्यवाद प्रभु येशू मसीहको नाउँमा। त परमेश्वरको महिमा गर्दै हिँड्दै डुल्दै गर्दा परमेश्वरले मलाई एउटा भजन पनि दिनुभएको थियो। आज म त्यो भजनको 2टा टुक्का मात्रै भन्न चाहन्छु। त परमेश्वरलाई धन्यवाद, किनभने मेरो आत्मामा दिनुभयो। पितालाई करोडौँ धन्यवाद प्रभु येशू मसीहको नाउँमा। मिल्यो हिताचित हाम्रो परमेश्वरसित, मिल्यो हिताचित हाम्रो परमेश्वरसित। गाँजा चुरोट खानेलाई नि ससनामा जुटाइदेऊ, गाँजा चुरोट खानेलाई नि ससनामा जुटाइदेऊ। रक्सी बाडी खानेलाई नि प्रार्थनाले छुटाइदेऊ। मनले भन्छ परमेश्वर, हे परमेश्वर परमेश्वर, मिल्यो हिताचित हाम्रो परमेश्वरसित। हो कि होइन? धन्यवाद ईश्वरलाई, करोड करोड धन्यवाद। र हामी त भलबाडीको पानी छोपेर खाएका थियौँ र कहिलेकाहीँ पखाला पनि लागेको थियो, मन पनि बिग्रेको थियो। तर जिउँदो जीवित र मूलको पानी खुवाउनु हुने हाम्रो प्रकाश सरजी, सुशीला म्यामजी, उहाँको लागि पनि परमेश्वरको भलिपूर्ण आशिष र जोरदार तालीले सम्मान चाहे। त पिता परमात्मालाई करोड करोड धन्यवाद प्रभु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरूलाई दबाई होस् र हजुरहरूको गवाईले पनि मेरो जीवनमा अनगिन्ती दबाई भइसक्यो। परमेश्वर पितालाई करोड करोड धन्यवाद प्रभु येशू मसीहको नाउँमा दिन्छु। गुरु यीशु मसीहको नाउँमा आदरणीय म्यामलाई पनि आफ्नो गवाई तथा वचन छरेर जानुभयो। ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। माइक्रोफोन अबको लागि गवाईको लागि काठमाडौँ गौशाला शाखाबाट उपप्रमुख हुनुहुन्छ आदरणीय दिलमुक्तान सर हजुर। तिनै लोकका मालिक जगतकै सृष्टिकर्ता परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गरिदिनु होला परमपिता परमेश्वरको निमित्त। आज ईश्वरलाई करोड करोड धन्यवाद। त धन्यवाद गर्न चाहन्छु हामी सबैको अग्रज अगुवा आदरणीय यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आदरणीय हाम्रो प्रकाश सर हजुर र उपप्रमुख हाम्रो सुशीला म्याम हजुरमा म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद। यीशु मसीहको नाउँमा कपनहाइट शाखाका प्रमुख आदरणीय रविन्द्र सर हजुर र उपप्रमुख हाम्रो सन्तोषी म्याम हजुरमा पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त जति पनि आज यो परमेश्वरको महिमामा परमेश्वरले खटाउनु भएर आज यहाँसम्म सम्पूर्ण नेपालको पश्चिम महाकालीदेखि पूर्व मेचीसम्मदेखिको सम्पूर्ण प्रमुख उपप्रमुख सर म्यामहरूमा म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। साथै केन्द्रदेखि पाल्नुहुने सम्पूर्ण केन्द्रीय लिडरजनहरूप्रति पनि म शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। त साथै हरेक एरियाबाट पाल्नुहुने सम्पूर्ण लिडरजन अनि जनहरूमा पनि म हाम्रो काठमाडौँ विजय चोक गौशाला शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि स्वीकार्नुहोस् नम्र नमस्कार गर्न चाहन्छु। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा। त आज यो स्टेजमा जब गवाईको निमित्त मलाई चुन्नुभयो परमात्मा परमेश्वरलाई फेरि पनि म करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। म पनि धेरै दुःखमा थिएँ, समस्यामा थिएँ, कष्टमा थिएँ र मेरो घर परिवारमा एकदम झै झगडा एकदम छाताछुल्लो थियो भने म्याडमको शरीरमा पनि एकदमै शैतानले त्यो पायसलाई एकदमै विकराल अवस्था बनाएको थियो। अपरेसन गरेर पनि निको नभएको थियो भने एउटा नानुमा पनि धेरै समस्या, पढाइमा समस्यादेखि लिएर हरेक अनगिन्ती समस्या थियो। जुन दिन परमेश्वरको राज्यमा जुट्यौँ, सत्यको ईश्वरको महिमामा लाग्यौँ, त्यो दिनदेखि मेरो जीवनमा परमपिता परमेश्वरले जति पनि दुःख कष्ट समस्याहरू येशूको नाममा हटाएर आज परमपिता परमेश्वरले आनन्द सुख शान्ति समृद्धिको जिन्दगी दिनुभएको छ। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त त्यसै गरी शाखामा पनि परमपिता परमेश्वरले एकदम ठुला ठुला गवाईहरू दिनुभएको छ। त यस्तो गवाई दिनुभएको छ कि एकजना म्याडम जो गर्भ अवस्थामा हुनुहुन्थ्यो र उहाँको गर्भमा रहेको बच्चा 7 महिना लाग्दै गर्दाखेरि उहाँ हस्पिटलमा चेकअपको निमित्त जानुभएको रहेछ र त्यो अवस्थामा त्यो
त्यो भिडियो एक्सरे गर्ने अवस्थामा त्यो बच्चाको टाउको आदि भाग छैन, यो बच्चालाई एबर्सन गरेर फाल्नुपर्छ भनेर त्यो डाक्टरले बोलेको थियो र उहाँ रुँदै कराउँदै विजय चोक शाखा गौशालामा आउनुभएको थियो। त परमेश्वरलाई पुकारे, ईश्वर तपाईँले सृष्टि गर्नुभएको, तपाईँले रचना गर्नुभएको ईश्वर तपाईँ हुनुहुन्छ भनेर यसै गरी परमेश्वरसँग पुकार्दै गर्दाखेरि त्यसको ठिक 2 हप्ता पछाडि फेरि उहाँ नर्भिक हस्पिटलमा गएर चेक गर्न जानुभएछ। त त्यो अवस्थामा त्यो बच्चाको शरीर पुरै ठिक छ, यो बच्चा फाल्नु पर्दैन भन्ने परमपिता परमेश्वरले बनाउनु भयो। त परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद यीशु मसीहको नाउँमा। त त्यसै गरी एकजना बुवाको आन्द्रामा एकदमै क्यान्सर भएको छ, तपाईँको आन्द्रा काटेर त्यसमा पाइप हालेर जोड्नुपर्छ, 3 लाख रुपियाँ ढलौटी राख्नुहोस् र छिटो अपरेसनको निमित्त तपाईँ तयारी भएर आउनुहोस् भनेर उहाँलाई हस्पिटलबाट पठाउनु भएको रहेछ। त त्यसै गरी उहाँले फोनबाटै सर हजुर मेरो यो समस्या छ, म के गरौँ भनेर उहाँले भन्दै गर्दाखेरि परमपिता परमेश्वरलाई माग्दै, ईश्वर तपाईँ कसरी उहाँलाई उठाउनुहुन्छ, उहाँको शरीरमा के भएको छ जान्नेवाला हजुर हुनुहुन्छ, बुझ्नेवाला हजुर हुनुहुन्छ ईश्वर भनेर यसै गरी माग्दै उहाँलाई चङ्गाइदिए। त त्यो अपरेसन गर्नुपर्छ भन्ने पनि आज ठिक बनाइदिनु भएको छ। परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद यीशु मसीहको नाउँमा। त त्यसै गरी एकजना नानुको पनि कान एकदम नसुन्ने, कानको अपरेसन गर्नुपर्छ अनि घाँटीमा एकदम त्यो गाँठागुठी एकदम क्यान्सरको लक्षण देखिएको रहेछ। त्यो अवस्थामा आउनुभएको उहाँ जुन टाइम उहाँ सच्चाइमा जुट्नुभयो गौशाला शाखामा, त्यो बेलादेखि 2 हप्तामा उहाँलाई कान सुन्न सक्ने योग्यको परमपिता परमेश्वरले बनाउनु भयो। मिसिन लगाएर कान सुन्नु पर्थ्यो, आज मिसिन बेगरै उहाँ कान सुन्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त यस्तै अनगिन्ती गवाईहरू परमपिता परमेश्वरले दिनुभएको छ। हाम्रो शाखामा पनि एकदमै बिहा गरेर 3-4 वर्ष भइसकेको रहेछ, एकदम सन्तान हुन नसकेको। उहाँ पनि जुन टाइमदेखि त्यो शाखामा जुट्नुभयो त्यो टाइमदेखि उहाँलाई पनि आज बच्चा जन्माउन सक्ने योग्यको परमपिता परमेश्वरले बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु यीशु मसीहको नाउँमा। त गवाईहरू त अनगिन्ती परमपिता परमेश्वरले दिनुभएको छ। त यस्तो गवाईहरू तपाईँले बेचिदिनु भएको छ। तैपनि हाम्रो अग्रज अगुवाको मुख भएर हामी क्रियाशील 2 धारे तरबार जस्तो वचन एकदमै हामी खानको लागि हामी प्यासी बनेर आएका छौँ। त्यही वचनको प्यास भएर आएको हुँदा अहिलेलाई भने यो गवाई म यसैमा विश्राम गर्न चाहन्छु। त जति पनि गौशाला शाखाको जुन गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरको गवाईले पनि सम्पूर्णमा दबाई भइसक्यो भन्दै परमपिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्दै अहिलेलाई भने ओझेल पर्न चाहन्छु। परमपिता परमेश्वरको निमित्त एकचोटि शिरभन्दा माथि लगेर जोरदार तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। परमेश्वरलाई धन्यवाद गर्न चाहन्छु र यस्तो अद्भुत कार्य परमेश्वरले यस्तो अद्भुत कार्य गर्न सक्नुहुन्छ होइन। संसारको डक्टरले भन्छ धेरै पैसा 3 लाख 4 लाख डिपोजिट गर्नुपर्छ, राख्नुपर्छ। परमेश्वर भन्नुहुन्छ तिम्रो मन तिम्रो आत्मा मसँग जोड, मसँग राख, तिमीलाई म सित्तैमा उद्धार गर्छु, तिम्रो जीवनमा म अनगिन्ती आशिष दिन्छु, तिम्रो हरेक रोगहरू दुःख कष्टहरू मसी यसोमा फाल्छु भन्नुहुन्छ। त्यसैले परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु र हाम्रो गवाई भनेर जानुहुने सरलाई पनि एकदम सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि हामी गवाईलाई जोड्छौँ होइन। गैराबाडी शाखा लिडर रेखा ताम्राकारको ज्यूको गवाई सुन्छौँ र त्यसपछि फेरि भजनको लागि हामी उत्साहित हुन्छौँ। भजनको लागि हाम्रो दिनेश पौडेल हेम्जा शाखाको उपप्रमुख र हाम्रो दिलखुश तामाक केन्द्र लिडर जन एकदमै तयारी अवस्थामा रहिदिनु होला। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु प्रभु येशू मसीहको नाउँमा। हाम्रो जीवन आधार हाम्रा अस्तित्वको परमात्मा पितालाई म अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाम। हाम्रा सच्चाइका उजागर सङ्गत बिन सर र उहाँका समस्त परिवारलाई पनि म हार्दिक उच्च सम्मान व्यक्त गर्दछु। हाम्रा नेपालकै अग्रज अगुवा हाम्रा आत्मिक माता पिता प्रकाश सर, सुशीला म्याडम र उहाँका समस्त परिवारलाई पनि म हार्दिक उच्च सम्मान व्यक्त गर्दछु र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण शाखाका अग्रज अगुवा तथा लिडरजनहरूमा पनि म मेरो हार्दिक नमस्कार व्यक्त गर्दछु। र भन्नुपर्दाखेरि म एउटा स्याङ्जा जिल्लाको मानवाधिकार अध्यक्ष र स्कुलमा प्राचार्य
प्रिन्सिपल समेत रहिसकेको एउटा व्यक्तित्व। तर भन्नुपर्दा दुष्टात्माले मलाई धेरै अँध्यारोमा खेलाएको थियो। म सम्पन्नताको बावजुद पनि विपन्नतामा अन्धकारमा रुमाल लिएर हिँडेको थिएँ। धेरै धार्मिक संस्थाहरूमा म व्यस्त थिएँ, तर मेरो पीडामा कुनै पनि कमी थिएन। मलाई दुष्टात्माले यति खेलाएको थियो, मेरो मनै भरङ्ग थियो। म कहाँ गएँ, के गरेँ, कोसित बोलेँ, कस्तो बोलेँ, मलाई केही नै थाहा हुँदैन थियो। र म पछि आएर एकजना हाम्रो पोखराकै हुनुहुन्थ्यो जन, उहाँले भन्नु, म्याडम हजुर यत्रो पदमा हुनुहुन्छ, यसरी हिँड्नु भएको छ, यसरी रुमाल लिएर नहिँड्नुहोस्, हिँड्नुहोस्, म एउटा शाखामा लगिदिन्छु। हजुर त्यहाँ गएपछि हजुरको मन आनन्द हुन्छ, गएर त हेर्नुहोस् भनेर लैजानुभयो। म गएँ हाउजिङमा। जब म हाउजिङमा आएँ, त्यहाँ हेरेँ, अलमल्ल भएँ, गवाईहरू सुने। अनि त्यहाँबाट गवाईहरू मात्रै होइन, भजन सुने। बिस्तारै बिस्तारै मेरो मनमा शान्ति हुँदै गयो। त्यसपछि हाम्रा आत्मिक माता सुशीला म्यामको वचन सुने। उहाँको वचनले मलाई दबाई होइन अमृतको काम गर्यो। उहाँले भन्नुभयो, व्रतहरू लिएर म हप्ताको 7 दिन हुन्थ्यो, 7 दिन व्रत हुन्थ्यो मेरो। मलाई यति पीडा थियो, यति कष्ट थियो, जताततैबाट अन्धकार र धोका मात्रै थियो मलाई। र व्रत 7 दिन थियो, चामल पुरै बस्थ्यो मेरो। तर पनि मेरो उद्धारमा त्यो मैले गरेको व्रत सबै शैतानले लिँदो रहेछ, बल्ल बुझेको छु मैले। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मेरो मालिकलाई, जगतका पितालाई, जो हामीलाई अन्धकारबाट उठाएर उज्यालोमा ल्याउनु हुँदो रहेछ। यस्तो मालिकलाई म फेरि पनि हृदयदेखि धन्यवाद गर्छु पिता। सधैँभरि जीवन रहन्छ र हजुरलाई धन्यवाद गर्न पाऊँ भन्दछु। र उहाँ हाम्रा आत्मिक माता सुशीला म्याडमको वचनले मलाई यति काम गर्यो कि त्यो दिनदेखि मानु कि मेरो पुरा जीवन नै परिवर्तन भएर आयो। उहाँले भन्नुभयो, व्रत लिएर के हुन्छ, व्रत लिएर भोग हुन्छ, भोग भएर के हुन्छ, ईश्वरलाई होइन खानालाई सम्झिनुहुन्छ तपाईँहरूले। ईश्वरलाई सम्झिने काम गर्नुहोस्, टन्न खानुहोस्, ईश्वरको महिमा गर्नुहोस्। कतै पनि तपाईँले भोगमा खानालाई सम्झिनुहुन्न, खालि ईश्वर मात्रै आउनुहुन्छ भनेको त्यो वचनले। त्यो दिन मङ्गलबार थियो, मेरो व्रतै थियो। र त्यो दिन यति मलाई मन आनन्द भयो कि म घरमा गएर त्यो दिन गएर सबभन्दा पहिले मजाले भात पकाएर खाइदिएँ मैले। किनभने मलाई त्यो वचनले एकदम छोयो। हो त नि, भोग लगाएपछि कुन बेला होला जब पाठ पूजा गरेर खाना खाउँला, कतैतिर ईश्वर कतैतिर हुँदैन थिए, खानामा हुन्थ्यो मन। मैले बुझेको कुरा त्यति। र ईश्वर परमात्मा पिता यति हामी मनुष्यलाई मात्रै होइन, जीव जन्तु प्राणीमा पनि यति प्रेम स्नेह राख्नुहुन्छ भन्ने कुरा मैले त्यो बेला बुझेँ। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। यस्तै गरेर मेरो कोरोनाको पनि छ, कोभिड-19 को। म स्याङ्जा जिल्लाको जिल्ला अध्यक्ष मानव अधिकार कर्मी। सुतिराखेको थिएँ, मलाई कोभिड-19 नै भयो। केही खान मन लाग्दैन थियो, जे खाए पनि पानी सर हुन्थ्यो। र एकदम ज्वरो 2 भन्दा घटिएको थिएन। त्यो सिटामलको त्यो ट्याब्लेट कतै खाइसकेको थिएँ, ज्वरो घटेकै थिएन। त्यसपछि मैले सम्झेँ, ओहो म त ईश्वरको सन्तान पो, मैले के भयो होला, किन औषधि खायो होला, ईश्वरलाई पो सम्झिनु पर्ने भनेर, हे पिता म त हजुरको सन्तान है, बाँचे पनि हजुरकै सेवा गर्छु, मरेर गए पनि हजुरकै काखमा बस्छु, मलाई जे गर्नुहुन्छ हजुरको हात भनेर त्यति भनेर लडेँ। म सुतेर 2.5 घन्टा पछि उठेपछि हेर्दा मेरो ज्वरो थिएन। र शङ्का लाएर 3टा थर्मामिटर किनेर राखेको थिएँ मैले। एउटाले नमिले अर्कोले त दिन्छ नि 100 डिग्री भनेर। 3टै थर्मामिटर लाएँ, हेर्दाखेरि ज्वरो 98 मात्रै थियो। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यसपछि मैले टन्न बनाएर खाएँ, खानाको स्वाद पनि आयो, मिठो पनि लाग्यो। पहिला यति बनाउँदा पनि खान सक्दिनँ, पछि टन्न बनाएर खाएँ। त्यहाँदेखि 1 ट्याब्लेट पनि मैले आजसम्म प्रयोग गरेको छैन। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। र अस्ति भर्खरकै पनि एउटा सानो गवाई,
म हाउसिङमा नाम लेखाएर गएँ यहाँ आउने भनेर। जाने बित्तिकै मलाई यो कान दुखेर बोल्न नसक्ने भएर रातो रातो भएर बोल्न नसक्ने भएर खाना पनि खाइनँ। अनि मैले म के भयो होला, म त ईश्वरको सन्तान हुँ। हे पिता, हजुरको महिमामा आउन लागेको त्यो दुस्रावाला आत्माले थाहा पायो। त्यो दुस्रावाला आत्माले मलाई रोक्न खोज्दैछ पिता। तर म त्यो दुस्रावाला आत्मालाई छलेर कुल्चेर भए पनि हजुरको महिमामा आउँछु पिता। हजुरले मलाई तान्नुहोस् है पिता। दुस्रावाला आत्मा, तैँले मलाई केही गर्न सक्दैनस् भनेर 1 घन्टापछि मेरो कान चट्टै भयो। ईश्वरलाई अरबौँ खरबौँ धन्यवाद गर्छु म येशूको नाममा। पिताले भन्नुभएको छ, हे मेरा सन्तान, मेरो मुख भएर परमपिता स्वयं बोल्नुहुन्छ, हे मेरा सन्तान, तिमीहरूले आफ्नो सम्पूर्ण चिन्ता मलाई देऊ, किनकि म तिमीहरूको स्वर्गीय पिता हुँ। तिमीहरूको सुखको मूल हुँ म। तिमीहरूको सम्पूर्ण मनोरथ म पुरा गर्छु। तर तिमीहरूले मेरो महिमालाई, मेरो मार्गलाई नबिर्स है मेरो सन्तान भन्नु उनी हाम्रो परमात्मा पितालाई म अरबौँ खरबौँ धन्यवाद गर्छु म येशू गुरुको नाममा। र यति भन्दै हामीले हाम्रो मातापिताको पनि, आत्मिक मातापिताको पनि वचन गवाही सुन्नु छ। वचन उहाँहरूले दिएको वचनले हाम्रो जीवनको घाउ सबै मलम लगाएर निको सन्चो गरिदिन्छ। यस्तो वचन सुन्नलाई हामीले अलिकति टाइम अलिकति कमै गर्नुपर्छ, हामीले टाइम धेरै लिनुहुन्न। यति भन्दै मेरो वचन गवाहीले हजुरहरू सम्पूर्णको घर परिवारमा, छोराछोरीमा ईश्वर परमात्मा पिताको फल र आशिष दुवै परोस् भन्दै म मेरो वचन गवाही यहीँ समाप्त पार्न चाहन्छु। सबैलाई नमस्कार। अब भजनको लागि हाम्रो दिनेश पौडेल सर हजुर हाम्रा शाखा उपप्रमुख हुनुहुन्छ र धन्यवाद गर्दछु यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रमुख उपप्रमुख सर हजुर म्याम हजुरमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद गर्दछु आज यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालको प्रथम शाखा बान्यटारको प्रथम वार्षिक उत्सवमा पाल्नुहुने सम्पूर्ण प्रमुखज्यूहरू, क्यामेरा पर्सन, मिडिया पर्सन अनि साउन्ड टेक्निसियन, सम्पूर्ण परमेश्वरका पवित्र सन्तान, केन्द्रीय लिडरजनहरू र शाखाका प्रमुख उपप्रमुखमा हृदयदेखि नै सुसम्मान व्यक्त गर्न चाहन्छु। भजनको लागि उपस्थित भएका छौँ। भजनको बोल छ, घर घरमै खोज्यौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म मसी येशूको नाउँमा। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म मसी येशूको नाउँमा। आज यस बान्याटारमा हुन गइरहेको यस वार्षिक उत्सवका प्रमुख अतिथिज्यू, यसै गरी हामी सबैका अग्रज अगुवा आदरणीय सर हजुर म्यान हजुरलाई शिर निहुराई सुसम्मान व्यक्त गर्न चाहन्छु।
जीवित तथा क्रियाशील वचनको लागि, शिक्षा वचनको लागि कपनहाइट शाखा, काठमाडौँ जिल्ला कपनहाइट शाखा उपप्रमुख आदरणीय सन्तोषी म्याम हजुरलाई यति बेला यो माइक्रो हस्तान्तरण गर्ने अवसर प्राप्त गरेको छु र फेरि पनि ईश्वर पितालाई करोडौँको धन्यवाद दिँदै आदरणीय म्याम हजुरको लागि यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। ईश्वर पितालाई करोडौँको धन्यवाद दिन्छु गुरु यीशु मसीहको नाममा। ईश्वरको लागि आज अलिकति ताली कम हो कि जस्तो लागेको छ। बस्नुहुने या उठ्नुहुने सम्पूर्णले आफ्नो शिरभन्दा माथि लगेर परमेश्वरको लागि धन्यवाद परमेश्वर येशू मसीहको नाउँमा। आज हजुरले यो जीवन दिनुभयो हामी सबको लागि भनेर ताली बजाइदिनु हुन फेरि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परमात्मा, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै कारण ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा म शिर झुकाएर नमन भन्न चाहन्छु। त्यसै कारण आज बानियाटारमा परमेश्वरको महिमा लगेर बिउ रोपेर धेरैलाई उद्धार गर्नुभई वार्षिक उत्सव गरिरहनुहुने मुना म्याम अनि साथमा उहाँको सर हजुर र उहाँका सम्पूर्ण परिवारमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु। र एरियाबाट र केन्द्रबाट आउनुहुने सम्पूर्ण केन्द्रीय लिडरजनज्यूहरू अनि सम्पूर्ण एरियामा परमेश्वरका महिमा गरिरहनुहुने सम्पूर्ण ईश्वरका राज्य बढाइरहनुहुने अगुवाजनज्यूहरू अनि लिडरजनज्यूहरू र सम्पूर्ण परमेश्वरका पवित्र आत्मिक सन्तानहरूमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी आज सम्पूर्ण प्रमुख अतिथि, विशेष अतिथि यहाँहरू सम्पूर्णमा म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धन्यवाद गर्छु पिता परम ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। आज म यस ठाउँमा उभिनु नै जिन्दगीको ठुलो गवाही हो। परमेश्वरले तयारी गर्नु भएर परमेश्वरको योजना अनुसार यस ठाउँमा परमेश्वरले तयारी पारेर राख्नु भएको छ। यो म बोल्दै छैन, मेरो आत्मालाई इस्तेमाल गरी परमात्माले बोलिरहनु भएको छ। हिजोको दिनमा म यति कष्टमा थिएँ, 10 वर्ष अगाडि दुःखमा थिएँ, पीडामा थिएँ। कस्तो खालको पीडा थियो, घर परिवारमा अशान्ति, त्यसको इलाज गरिरहँदा आफ्नै जीवनमा यति ठुलो प्राणघातक रोग देखा पर्यो। त्यो रोगको नाम थियो हेपाटाइटिस बी ओ पोजिटिभ। त्यसको उपचार गर्न जाँदाखेरि मलाई डाक्टरले 6 महिनाको डेट दिएर फाल्नु भएको थियो। त्यो टाइममा अन्धकारको दिन थियो, यति अन्धकार थियो, दिन त त्यति रात त अन्धकार थियो, त मेरो लागि दिन पनि अन्धकार थियो। जुन दिन मैले परमात्माको सत्य समाचार सुने र म ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रका प्रमुख र उपप्रमुखको पासमा पुगेँ। जब म्याम हजुरले मेरो शिरमा हात राखिदिनु भयो, यो केही पनि होइन, विश्वास गर्नुहोस् परमेश्वरमा सम्भव छ। ठिक छ संसारले उपचार छैन भन्नुभयो होला, तर ईश्वरमा सम्भव छ, विश्वास गर्नुहोस् भन्नुभयो। जब मैले त्यो शब्दलाई टपक्क टिपेर हृदयमा राखेँ 10 वर्ष अगाडि, त्यो टाइममा मलाई सुरुमा मेरो पिता परमात्मालाई चिन्नको लागि मलाई पाइल्स निको पार्नुभयो। म यसरी थिचेर बस्न सक्दैन थिएँ। परमात्माले सुरुमा पाइल्स निको पारिदिनु भयो, त्यसपछि मेरो सबै रोगहरू निको पार्नुभयो। हेपाटाइटिस पनि निको पार्नुभयो, जीवनमा सबै रोगहरू निको पारेर त्यसपछि परमात्माको योजना अनुसार सर हजुर यहीँ हुनुहुन्छ। यति धेरै कुलतमा हुनुहुन्थ्यो, शैतानले कुलतमा हालेको थियो, तर जब परमेश्वरमा विश्वास गर्दै गएँ ती कुलतमा हाल्ने शैतानलाई परमात्माले निकालेर फाक्दुँ भएर आज उच्च स्थानमा राखेर परमेश्वरको महिमा र प्रशंसा गर्ने यज्ञको परमेश्वरले बनाउनु भयो। धन्यवाद परमेश्वर, हजुरलाई येशू मसीहको नाउँमा फेरि पनि परमेश्वरको लागि एकपल्ट तालीले सम्मान गर्नुहोस्। ईश्वरलाई ताली बजाउन नछोड्नुहोस्, किन भन्दा जब ताली बजाउँछौँ नि तब परमेश्वरले हामीलाई आशीर्वाद वर्षाउनुहुन्छ। जब ताली बजाउँछौँ हाम्रो जीवनका सारा रोगहरू परमेश्वरले हटाइदिनुहुन्छ, हैन। धन्यवाद पिता, हजुरलाई हामीले परमेश्वरको लागि केही दिन सक्दैनौँ, परमेश्वरको लागि हामीले सच्चा मन र सच्चा हृदय र अनि ताली दिन सक्छौँ। परमेश्वरको लागि ईश्वरले खोज्नु भएको नै यही कुरा छ।
त्यसै कारण जब म्याम हजुरका वचन म्याम हजुरका मुखद्वारा परमेश्वरले वचन दिनुभयो, ती वचनलाई मैले हृदयको पाटीमा राखेँ, मनमा राखेँ। ईश्वर तपाईँ त हुनुहुँदो रहेछ, संसारले फाँकेर के भयो र तपाईँले सम्हाल्नुभयो। ईश्वर म तपाईँमा विश्वास गर्छु भनेर मैले मन बनाउँदै गएँ। त्यो मन बनाउन सक्ने क्षमता पनि मसँग थिएन, तर म्याम हजुरको मुखबाट फेरि ईश्वरले बोल्नुभयो, क्षमता यदि तिमीसँग छैन ईश्वरसँग माग्नुहोस्, ईश्वरले सब कुरा दिन सक्नुहुन्छ। किन भन्दा ईश्वर जिउँदा ईश्वर हुनुहुन्छ। जिउँदा ईश्वरले जिउँदा सन्तानमा जिउँदा जिउँदा काम जीवित वचनले गरेर देखाउनु भयो। धन्यवाद परमात्मा येशू मसीहको नाउँमा। होइन, म मात्रै निको होइन, आज परमेश्वरले हजुर हामी सबलाई निको पार्नुभयो। कसले निको पार्नुभयो त? परमेश्वरले। परमेश्वरले के को द्वारा निको पार्नुभयो? शब्दको द्वारा। जब उहाँले आफै खडा भएर हामी सबैलाई शब्द दिनुभयो, परमेश्वरको शब्द, जुन शब्दले जगत सृष्टि भयो त्यही शब्द आज हामीलाई दिनुभयो। सबैको रोग निको भयो, विश्वास गरेर निको भयो भनिदिनु भयो। जब हामीले विश्वास गऱ्यौँ परमेश्वरले निको पार्नुभयो। धन्यवाद। यो प्रमाण हो, परमेश्वरले दिनुभएको प्रमाण। हामी सबैजनालाई परमात्माले यो प्रमाण दिनुभयो। हामी सबसँग प्रमाण पत्र छ, छैन त? कतिजनासँग छ? हात उठाउनुहोस् त। हामी सबसँग ईश्वरले दिएको प्रमाण पत्र छ। त्यही हातले फेरि ताली बजाउनुहोस्। धन्यवाद परमात्मा। हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद टक्र्याउन चाहन्छु। पिता, सधैँ तपाईँको राज्य आओस्, तपाईँको महिमा बढोस्, हरेकले तपाईँलाई चिन्नुहोस्, हरेकले तपाईँलाई जान्नुहोस्, तपाईँलाई बुझ्नुहोस्, तपाईँको प्रशंसा होस्, हरेक ठाउँमा हजुरकै महिमा होस्, हरेकको मुखबाट तपाईँको जय जयकार होस्। हामी सबले मागौँ ईश्वरसँग, आफ्नो लागि नै अरूको लागि मागौँ, हरेकले तपाईँलाई चिन्नुहोस्। पिता, यसरी परमेश्वरसँग मागौँ। त्यसै कारण त ईश्वरले भन्नुभएको छ, माग, अरूको लागि माग। आज परमात्माले सबै रोग निको पार्नुभयो। त्यसकारण परमात्माले भन्नुभयो, सन्तान अब मेरो धार्मिकताको खोजी गर। हामी सबलाई भन्नुभएको छ, मेरो धार्मिकताको खोजी गर। त्यो मान्छे धन्यको हो जसले मेरो धार्मिकताको खोजी गर्छ, अर्थात् मेरो वचनको खोजी गर्छ, मेरो महिमाको खोजी गर्छ, मेरो स्तुति गर्नको लागि खोजी गर्छ। त्यो मानिस धन्यको हो, त्यसलाई मैले आशीर्वाद दिनेछु। परमात्माले भन्नुभएको छ। आज हामी यो संसारमा सबैजनाहरू मध्ये आज हजुर हामी परमेश्वरको धार्मिकताको खोजी गर्दै यस ठाउँसम्म आएका छौँ। हामी सबलाई आशीर्वाद दिनुभएको छ। धन्यवाद परमात्मा। मसीह येशूको नाउँमा हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। त्यसै कारण परमात्मा भन्ने हुन्छ हामीलाई, हे मेरा पवित्र सन्तानहरू भनेपछि हामी सबैजनालाई भन्नुभयो, हे मेरा पवित्र सन्तानहरू, मेरो वचनलाई जोगाइराख, मेरो वचनलाई हृदयको पाटीमा जोगाएर राख। जो वचन मैले हरेकको मुखबाट बोलेको छु त्यो वचनलाई हृदयको पाटीमा जोगाएर राख। त्यो वचन सुन्नलाई मात्रै होइन, त्यो वचन हृदयको पाटीमा जोगाएर राख। ती वचनले दीर्घायु बनाउने छ। जब 10 वर्षमा म्यामको मुखबाट परमेश्वरले बोल्नु भएको थियो, त्यो वचन हृदयमा जोगाएर राखेपछि आज परमेश्वरले आयु थपिदिनु भयो। संसारमा त के भन्नुभएको थियो? तेरो आयु सिद्धियो, त चाहिँ मर्छस्, त अलग बस, तेरो सबै कुरा तैँले युज गर्ने कुरा जति सबै अलग गर, त्यो भन्नुभएको थियो। उपचार गर्छु भन्दा पनि छैन भन्नुभएको थियो। उपचारै बनेको छैन, औषधि भएको छैन भन्नुभएको थियो। तर ईश्वरले भन्नुभयो, तेरो उपचार मसँग छ सन्तान, मसँग विश्वास गर, मैले गर्छु। संसारले गर्न नसक्ने काम मैले गर्छु। मैले तँलाई आशीर्वाद दिएको छु। त्यसै कारण जब यी वचन आउँछ, यो वचनलाई हृदयको पाटीमा जोगाएर राख। यो वचनले तेरो आयु थप्छु, मैले दीर्घायु बनाउने छु भन्नुभएको वचन आज हजुर हामी सबैमा पिता परम ईश्वरले पुरा गर्नुभयो। धन्यवाद गर्नुहोस्। फेरि पनि ताली बजाउनुहोस्। पछाडि रहनुहुने, उठिरहनुहुने, बसिरहनुहुने सबले ताली बजाएर परमेश्वर तपाईँलाई धन्यवाद गर्नुहोस्। ईश्वरको नारा लगाउनुहोस्। धन्यवाद ईश्वर, हजुरलाई येशू मसीहको नाउँमा अनगिन्ती धन्यवाद गर्न चाहन्छु। होइन, जसरी तेरो आँखाको नानीलाई जोगाएर राख्छस्, गलामा लगाएको सुनको हारलाई जोगाउँछस्, त्यो भन्दा पनि बहुमूल्य अनमोल आत्मा दिएको छु मैले। त्यो आत्माद्वारा आएका वचनलाई तेरो हृदयको पाटीमा जब जोगाउँछस्, त्यसले तेरो आयु थप्ने छ र तँलाई निरोगी बनाउने छ, तँलाई तन्दुरुस्त बनाउने छ र तँलाई आशीर्वादले ओतप्रोत बनाउने छ। परमेश्वरले भन्नुभयो, हामी सबको लागि परमेश्वरले वचन दिनुभयो, आत्माको लागि। होइन, त्यसै कारण परमेश्वर भन्नुहुन्छ, सन्तान तिम्रो मन भनेको जमिन हो, तिम्रो आत्मा भनेको जमिन हो।
मैले बोलेका वचन भनेको बिउ हो। आज हामी बिउ लिनलाई आएका छौँ यहाँ, होइन? परमेश्वरले म्यामको मुख, सरको मुखद्वारा बिउ दिँदै हुनुहुन्छ। यो बिउ यस्तो बिउ हो, जब मनमा, जब हृदयमा राख्छौँ, कानबाट सुनेर हृदयमा राख्छौँ, जब राख्ने साथै यो बिउ उम्रिन सुरुवात गरिसक्यो। धन्यवाद ईश्वर, भइसक्यो, दिइसक्नुभयो, होइन? यो बिउलाई परमेश्वर भन्नुहुन्छ। आज यहाँ लगेको बिउलाई सन्तान गाउँ गाउँमा, नगर नगरमा, टोल टोलमा यो बिउ छर। जब तिमीले छर्छौ नि तब उम्रिन सुरुवात गर्छ, उम्रिहाल्यो। धन्यवाद परमेश्वर, हजुरलाई मसीह येशूको नाउँमा सुसमाचार सुनाउन नडराऊ, परमेश्वरको महिमा गर्न नडराऊ, पछि नपर। जसिलो हौ, जाँगरिलो हौ, उत्साहित हौ, विश्वास गर्दै जाऊ, पछि नपर। सन्तान, तिमी जति विश्वासमा अगाडि बढ्छौ त्यति मैले तिमीलाई 1000 गुणा अगाडि बढाउँछु। परमेश्वरले हजुर हामी सबलाई भन्नुभएको छ। त्यसै कारण धन्यवाद गर्छु पिता, मसीह येशूको नाउँमा। हजुरको राज्यमा हिँड्न सक्ने सद्बुद्धि सबलाई दिइसक्नु भयो, हिँड्न सक्ने आत्मा दिइसक्नु भयो, होइन? आज हामी के रोगको पोको लिएर आएका छौँ, यही ठाउँमा फाँकेर भल तन्दुरुस्त भएर आफ्ना आफ्ना घरमा हामी गइसकेका छौँ। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा। यी वचनले, यी गवाहीले परमेश्वर बोल्नुभयो, मेरो मुखलाई इस्तेमाल गरी यी वचनले, यी गवाहीले, ईश्वरले दिनुभएका गवाहीले हामी सबलाई गवाही ईश्वरले दिइसक्नुभयो। ईश्वरले जीवन हरेक कुरा दिइसक्नुभयो। यो वचन, यो शब्दको द्वारा आशीर्वाद, उन्नति, प्रगति, खुसी, महिमा हरेक कुरा परमेश्वरले दिइसक्नुभयो। धन्यवाद ईश्वर, येशू मसीहको नाउँमा। यी परमेश्वरले बोल्नुभएका वचनले हामी सबको जीवनमा आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरू सम्पूर्णबाट बिदा हुने अनुमति माग्छु। धन्यवाद ईश्वर पिता, हजुरलाई मसीह येशूको नाउँमा। आदरणीय म्याम हजुर, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल बानियाटार शाखाका लिडर गीता चन्द्र म्याम हजुर, उहाँलाई भजनमा नृत्य गर्ने उत्साहका साथ स्टेजमा निम्त्याउन चाहन्छौँ। दुर्बल थियौ, रोगी थियौ, उद्धार गर्नुभयो। दुर्बल थियौ, रोगी थियौ, उद्धार गर्नुभयो। अज्ञानी थियौ, अनजान थियौ, बुद्धि भर्नुभयो। अज्ञानी थियौ, अनजान थियौ, बुद्धि भर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। विश्वास गरी परमेश्वरको महिमा देखेको। विश्वास गरी परमेश्वरको महिमा देखेको। कहाँ छ र सत्यले घुँडा टेकेको। कहाँ छ र सत्यले घुँडा टेकेको। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। भन्नु भएको छ परमेश्वरले, सचेत रहनु।